हेलो एभ्रिवान, नमस्ते, वेलकम अर वेलकम ब्याक टु माई च्यानल। हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आजको ब्लगलाई सुरु गरिसकेको छु। अनि म चाहिँ अहिले छु यहाँनिर छतमा, हो। अन्त आज चाहिँ वेदर अलिक धुम्म धुम्म भइरहेको छ, घाम पनि लागिरहेको छ, धुम्म पनि छ, एकपट्टि धुम्म हुँदैछ, एकपट्टि घाम लागिरहेको छ। अन्त आज चाहिँ कति दिनको बादमा फेरि ब्लग स्टार्ट गरेको, अस्ति कान्छा दाजुलाई दार्जिलिङ घुमाउनु लगेको थिएँ, दार्जिलिङ घुमाएर आएर चाहिँ घरमै काममा बिजी भयो होइन, त्यसले गर्दा चाहिँ ब्लग पनि बनाउनु छ किन। अन्त त्यो फर्केको दिन पनि यति डरलाग्दो जामहरू भयो, अन्त ब्लग बनाऊ भनेर सोचेको थिएँ, फेरि यस्तो डरलाग्दो जाम भयो कि मैले त्यो गाडीमा बस्दा बस्दा निदाएरै कालिम्पोङ आइपुगेँ। अन्त चाहिँ बनाएन, ब्लग पनि बनाएन, हो। अन्त पुरा हतार भयो कालिम्पोङै, हामी 1:30 आइपुगेको थियो, त्यसको बादमा सिधै फेरि यता घर आउने गाडीमा बसेर सिधै हामी आइहाल्यो, अन्त ब्लग बनाएन। र त्यसको बादमा 3-4 दिन चाहिँ ग्याप भयो, अन्त चाहिँ आमाले चाहिँ मलाई पछाडिबाट जिस्काउनु हुँदैछ, सम्झेको बेलामा मात्रै ब्लग बनाउँछु म भन्न भनेर कि। तर त्यस्तो चाहिँ होइन, खासमा चाहिँ काममा बिजी भयो, अन्त त्यहाँदेखि होइन, खासै त्यस्तो देखाउने कुरा पनि केही थिएन नि त, अब के अरे कति चाहिँ खाना पकाएको, घरमै काम गरेको देखाउनु भनेर चाहिँ। अन्त अहिले त खासै त्यस्तो बारीतिर कामहरू पनि भएको थिएन नि त, त्यो भएर चाहिँ मैले ब्लग नबनाएको। र आज चाहिँ अब साह्रै भयो, साह्रै इनएक्टिभ भयो, साह्रै प्यासिभ भयो भने चाहिँ फेरि आज फेरि स्टार्ट गरिदिएको। आजको ब्लगलाई इन्जोय गर्नुहोस्, के हुन्छ हजुरहरूसित सेयर गर्दै जान्छु। र हाम्रो आजको वेदर चाहिँ हेर्नुहोस् कस्तो छ, आकाशमा बादल छ, हो। अन्त घाम पनि लागेको छ फेरि, तर हुन्छ नि धुम्म पनि भएको छ। अन्त यतातिर कुहिरो पनि लागेको छ, यतातिर यहाँ पनि यस्तै कुहिरो धुम्म खालके बादल लागेको छ, यहाँ घाम पनि छ चरक्क परेको, खै कस्तो टाइपको वेदर हो, गरम पनि भइरहेको छ, अब बेलुकातिर चाहिँ पानी आउँछ होला, त्यस्तो टाइपको वेदर छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ आमाले सुकाउनु हुँदैछ धान, हो। यहाँनिर हाम्रो घरको अगाडि चाहिँ छ यो, तपाईँले जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ हो हाम्रो अम्बकको बोट, खासमा चाहिँ बोट चाहिँ होइन, यो चाहिँ बिरुवा थियो, यो बिरुवालाई चाहिँ यहीँ पटमा राखेको थियो, तर यो बिरुवा चाहिँ यहीँनिर जरा गाडेर चाहिँ अब पट फुटाएर जरा गाडेर पनि हेर्नुहोस् न, यति त्यस्तो बेसी टाइम पनि भएको छैन, यो 1 वर्षहरू भयो होला यो बिरुवा ल्याएको, र यसमा चाहिँ यति सानो 1 वर्षको उयसमै 1 वर्षको टाइममा नै हेर्नुहोस् न फुल लागेको, यहाँ देखिहाल्नु भयो होला तपाईँहरूले, यति सानो बोटमै पुरा फुल लागेको छ यहाँनिर, हो। अब फल्यो भने त मिठो हुन्छ, किनभने यो घमाइलो जग्गामा छ नि त, यहाँनिर पनि हेर्नुहोस् यति सानो बोटमै फलफुलको चाहिँ एकदमै भण्डारै छ हाम्रो घरमा भन्दाखेरि पनि हुन्छ, किनभने चाहिँ हाम्रो घरमा चाहिँ धेरैभन्दा धेरै के अरे जे जति पनि अब हाम्रो जग्गामा हुन्छ नि फलफुलहरू, त्योहरू सबै छ हाम्रोमा, हो। अम्बक भयो, सुन्तला भयो, फामफल भयो, हो, आँप भयो, अन्त अरू के छ, अरू पनि छ थुप्रै कुराहरू, आरु भयो, गरेन्डल भयो, लिची पनि हुन्छ, हो। प्रायः प्रायः सबै फलफुलहरू हाम्रो घरमा फल्छ, सिजन सिजनमा भक्कु भक्कु खानु नपाए पनि एक एकवटा भए पनि टेस्ट गर्नु सिजनमा, क्या सिजनको फल खानु भन्ने भन्छ नि, अन्त त्यो सिजनमा चाहिँ आफ्नो आफ्नो सिजनमा चाहिँ हामी खानु पाउँछ, एक एकवटा भए पनि टेस्ट चाहिँ गर्नु पाउँछ, हो। अन्त अब त्यो बजारहरूमा किन्नु जाँदाखेरि पाउँछ नि फलफुलहरू, तर अब त्यसमा त कति केमिकल्सहरू हुन्छ, पेस्टिसाइड्सहरू युज गरेको हुन्छ है, त्योभन्दा चाहिँ बरु एक एकवटा भए पनि घरमै रोपेको अर्ग्यानिक खानु पाउनु चाहिँ त्यो चाहिँ बेस्ट हो। र अहिले चाहिँ म जाँदै गरेको बारीमा, यहाँनिर चाहिँ यो चाहिँ हाम्रो अलैँची बारी, यसपालि अलैँची अलिक राम्रो फलेको फुल्दैछ, भर्खर भनौँ, यहाँ एकदम बाबाहरू चाहिँ अलैँचीमा मलहरू हाल्नुहुँदैछ, मल हाल्थे है, मल डाल्थे है, सुली कुखुराको सुली डाल्थे है, कुखुराको सुली चाहिँ अब यति साह्रो दामी, एकदम यो चाहिँ उयो जतिको के जतिको हो,
युरिया जत्तिकै हो. अब हामी त युरियाहरू त युज गर्दैन बारीमा, त्यसको बदलीमा चाहिँ गहुँत हो अन्त कुखुराको सुली. यो चाहिँ यो कुखुरा बस्ने घरको मुनिबाट क्या यो उठाएर ल्याएको है सुली गोबर. कुखुराहरू पनि सँगसँगै रहेछ नि त फेरि. यहाँ हाम्रो गाई सुधा पनि छ है, एकदम अर्ग्यानिक हो नि गाई अलैँची चाहिँ युरिया जतिकै हो. सुली त सुली हालिदिएको अन्त सुली हालेको कुखुराको अर्ग्यानिक खाँदा पनि हुन्छ नै हो मसालाको रूपमा. के सुली सुली मसालाको रूपमा खाने अलैँची सुली भनेको जस्तो लाग्यो नि त. म त सुली मसालाको रूपमा खाने भनेको जस्तै सुने नि त, त्यही भएर त सोधेको त. यसरी अलिअलि भए पनि त, तर यति पनि त पानीले भिज्यो भने नि भइहाल्छ नि. हाम्रो बारीमा चाहिँ धेरै किसिमको बगानहरू छ, फलको बगान छ है, थुप्रो किसिमको फलहरू फल्छ. अनि अब सब्जीहरू त त्यो गाउँ बस्तीमा सबैकोमै हुन्छ सब्जीहरू है. अन्त त्यहाँदेखि अलैँचीको बगान छ, त्यहाँदेखि कुखुराको फार्म छ है. तपाईँहरूलाई यदि कसैलाई पनि घुम्नु मन परेको छ, कस्तो छ के छ भने हेर्नु मन परेको छ भने चाहिँ तपाईँहरू अवश्य नै हाम्रो यता भिजिट गर्नु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ है. सो अहिले अब फलफुलकै बात भइरहेको छ होइन, त्यो भएर चाहिँ अहिले घरमा चाहिँ फलिरहेको छ आरु हो. अन्त अब चाहिँ म खानेछु यो सिजनको फल आरु. र यहाँ चाहिँ हाम्रो पुरा एकदम के अरे बोटमा भरि आरु फलिरहेको छ, बोटभरि हो लटरम्मै भएर. यहाँनिर चाहिँ तपाईँहरूले देख्नुहुँदै होला आरु लटरम्मै भइरहेको छ, लटरम्मै. तर माथि माथि छ कि, तल तलको चाहिँ सबै टिपेर खाइसकेछ नि त, माथि माथि मात्रै छ, टिप्नुपर्छ अब. मैले चाहिँ पाएँ यहाँनिर आरु हो. हिजो माथि माथि फलेको थियो नि त, भेट्नै नसक्ने अन्त डन्ठाले झारे, दामी पाकेको छ. लो आरु खाऊ आरु. यहाँ चाहिँ मेरो भाइ ट्युसन पढ्न आइसकेको छ है. यो चाहिँ मेरो भदै हो गौरव, हेलो भन्दै. अब चाहिँ हामी पढ्ने हो ट्युसन नि भाइ. भाइको 14 तारिकदेखि इक्जाम छ अरे, अन्त भाइ चाहिँ मेरोमा आउँदैछ नि त पढ्नुको लागि. सो गाइज, अब चाहिँ म भाइलाई ट्युसन पढाउँछु हो. अन्त त्यति नै हो, अब भाइलाई अब भरे 5 बजीसम्म ट्युसन पढाउनुपर्छ, अहिले 3 बजिसकेको छ. सो भ्लगलाई चाहिँ यहाँ एन्ड गर्छु. आई होप हजुरहरूले मेरो भ्लगलाई इन्जोय गर्नुभयो होला. भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् एन्ड थ्याङ्क यू फर वाचिङ. टेक केयर एन्ड दादा, बाई बाई.